नमस्कार, यो हो न्युज 24 टेलिभिजन। आफ्टरनुन न्युजमा स्वागत छ। हालसम्म नेपालमा कोरोना सङ्क्रमित भेटिएका छैनन्। 5 जनाको नमुना परीक्षण भइसकेको छ। सङ्क्रमण भएका व्यक्ति फेला नपरेको सरकारले जानकारी दिँदै आएको छ, तर कतिपयले नेपालमा भइरहेको परीक्षणमा नै शङ्का गर्न थालेका छन्। जनस्वास्थ्य प्रयोगशालाले शङ्का गर्ने ठाउँ नरहेको प्रस्ट्याउँदै आएको छ। सरकारले पनि पत्रकार सम्मेलन गरेरै परीक्षण विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्डका आधारमै भइरहेको जानकारी दिएको छ। हालसम्म फेला नपरेको भन्दै आत्तिनुपर्ने अवस्था नरहेको र सूचना लुकाइएको भन्ने भ्रम नछर्न सम्बन्धितहरूलाई सुझाव दिएको छ। यसैबीच सरकारले सङ्क्रमण फैलिन नदिन विभिन्न मुलुकबाट आवत जावतमा रोक लगाएको छ। स्वास्थ्य जाँचलाई तीव्रता दिएको बताएको छ। अर्कोतिर प्रवेशाज्ञा भिसा सकिएका नेपालीहरूको अवस्था के हुन्छ भन्ने अन्योल कायमै छ। जस्तै दुबई, कतार, साउदी अरेबियामा भिसा सकिएका नेपालीहरूलाई के गर्ने भन्ने अन्योल कायमै छ। सरकारले त्यो अन्योल हटाउनुपर्छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युजहरू लिएर आएका छौँ। तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। कोरोना भाइरस विरुद्ध लड्न चीनसँग लिइने सहयोगको स्वास्थ्य मन्त्रालयले सूची तयार गर्दै अपराह्न 2 मुलुकबीच भिडियो कन्फरेन्स। भिडभाडमा नजान कतार सरकारको निर्देशन, अवज्ञा गरेकोमा 150 जना नेपाली कामदार, रिपोर्ट। स्वास्थ्य परीक्षण बिना नेपाल अवतरण। कोरोनाको सम्भाव्य प्रकोपलाई दृष्टिगत गर्दै 66 मुलुकबाट नेपाल प्रवेशमा प्रतिबन्ध। आज मध्यरातबाट लागू हुने, नेपालीलाई समेत प्रवेशमा रोक। भारतमा निर्भया बलात्कार हत्याकाण्डका 4 आरोपीहरूलाई दिइयो फाँसी। जलाद पवनले खोले ब्ल्याक बक्सको साँचो, छोरीलाई न्याय मिलेको आमा आशा देवीको प्रतिक्रिया। र भारतमा आइतबार 14 घण्टा जनता कर्फ्यूको घोषणा। कोरोना भाइरस विरुद्ध लड्न जनतालाई एक दिन घर बाहिर ननिस्कन मोदीको आग्रह।